खास गरी नेपालका प्रधानमन्त्री शेरबहादुर देउबा भारतीय समयअनुसार 2:40-50 भारतको अन्तर्राष्ट्रिय विमानस्थल इन्दिरा गान्धी विमानस्थलमा अवतरण गर्नुभएको थियो र सो क्रममा भारतको राज्य मन्त्रीले उहाँको भव्य स्वागत गर्नुभएको थियो र त्यसपछि विमानस्थलमा स्वागतपछि प्रधानमन्त्री शेरबहादुर देउबा चाणक्यपुर स्थित होटल मोरियामा गएर उहाँले विश्राम गर्नुभएको थियो र सो क्रममा सुरक्षा राज्य मन्त्री सहित भारतका विदेश विभागका वैदेशिक मन्त्री एस जयशङ्कर सँगको पनि भारतमा भेटघाट गर्नुभएको थियो सो क्रममा र यति बेला प्रधानमन्त्री शेरबहादुर देउबा नेपाली राजदूतावासले आयोजना गरेको रात्रिकालीन भोजमा सरिक हुनका लागि अबको केही बेर पछि आउँदै हुनुहुन्छ। यस विषयमा आजको यो रात्रिकालीन विषयको तयारी कसरी गरिएको छ, के कार्यक्रम हुन्छन्, यहाँ कस्ता व्यक्तित्वहरूको उपस्थिति रहेको छ भन्ने विषयमा हामी भारतीय राजदूतावासका मिनिस्टर काउन्सिलर हुनुहुन्छ आनन्द शर्मा हुनुहुन्छ, हामी उहाँसँग छोटो प्रतिक्रिया लिन चाहन्छौँ। के भन्नुहुन्छ, कस्तो तयारी भइरहेको छ भन्ने विषयमा स्वागत छ यहाँलाई। धन्यवाद। आजको यो भनौँ न प्रधानमन्त्री शेरबहादुर देउबाको सम्मानका लागि भारतीय राजदूतावासले रात्रिकालीन भोजको आयोजना गरेको छ। यो कार्यक्रममा के गतिविधिहरू हुन्छन्? प्रधानमन्त्री शेरबहादुर देउबाको सम्मानका लागि राजदूतावासले के कार्यक्रमहरू तय गरेको छ, यस सम्बन्धी बताइदिनुहोस् न। धन्यवाद। सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउबाज्यू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको निमन्त्रणामा भारतको 3 दिने औपचारिक भ्रमणको सिलसिलामा आज नयाँ दिल्ली आइपुग्नुभयो। अपराह्न नयाँ दिल्ली अवतरण भएपछि सम्माननीय प्रधानमन्त्री दिल्ली स्थित आइटिसी मौर्य होटलमा जानुभयो। त्यस पछाडि बिजेपीको हेडक्वार्टर्स भिजिटको कार्यक्रम थियो, उहाँ जानुभयो। तत्पश्चात भारतका विदेश मन्त्रीज्यूले परराष्ट्र मन्त्रीजीलाई कलन गर्नुभयो र आजको अर्को कार्यक्रम अनुसार सम्माननीय प्रधानमन्त्रीज्यू राजदूतावासमा आउनुहुँदैछ। उहाँको सम्मानमा राजदूतावासले रात्रिभोजको आयोजना गरेको छ। यस कार्यक्रममा चाहिँ अब राजदूतावासले विशेष गरी दिल्ली स्थित नेपाली समुदायका प्रतिनिधिहरू, त्यस पछाडि नेपालका फ्रेन्ड्सहरू, पूर्व नेपालका लागि भारतीय राजदूतहरू र मिडियाकर्मीहरूलाई निमन्त्रणा गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ आएर यो कार्यक्रमलाई सम्बोधन गर्नुहुने कार्यक्रम छ। त्यस पछाडि अब सामान्यतः यहाँ यसो भेटघाट हुन्छ। विशेष कार्यक्रम यही नै हो। भोलि र पर्सिको कार्यक्रमको विषयमा पनि जानकारी दिनु न। भोलिको कार्यक्रम चाहिँ यहाँ सम्माननीय प्रधानमन्त्रीज्यूले भारतीय प्रधानमन्त्रीसँग भेटघाट गर्ने कार्यक्रम छ। त्यस पछाडि डेलिगेसन लेभलको वार्ता हुन्छ अब दुईटा प्रधानमन्त्रीज्यूको डेलिगेसनको बिचमा। त्योभन्दा अगाडि बिहान चाहिँ यहाँको सम्माननीय प्रधानमन्त्रीज्यू राजघाट गएर त्यहाँ राजघाट भिजिट गर्नुहुन्छ अनि अपराह्न चाहिँ बिजनेस कम्युनिटीसँग बिजनेस कम्युनिटीलाई उहाँले सम्बोधन गर्ने कार्यक्रम छ। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, थ्याङ्क यू। सुशील उहाँ हुनुहुन्थ्यो नेपाली राजदूतावासका मिनिस्टर कन्सलेन्स। उहाँले भारतीय प्रधानमन्त्रीको भेटघाट र त्यसपछि आजको कार्यक्रम र अहिले रात्रिकालीन भोजको बारेमा जानकारी गराउनु भएको थियो। यो कार्यक्रममा थुप्रै मानिसहरू आएका छन्, खास गरी भारतमा बसोबास गर्दै आएका विभिन्न क्षेत्रहरूमा काम गर्ने व्यक्तित्वहरूको पनि उपस्थिति रहेको छ। खास गरी यो भ्रमणलाई भारतीय प्रधानमन्त्रीले कसरी लिइराखेका छन् अथवा चाहिँ नेपालको कस्तो खालको चासो छ, प्रधानमन्त्री शेरबहादुर देउबाले के कस्ता विषयहरू उठान गर्नेछन् भन्ने विषयमा थुप्रै नागरिकहरूको पनि चासो छ। यति बेला यो कार्यक्रममा भारतका विभिन्न क्षेत्रहरूमा काम गर्ने व्यक्तित्वहरू, सर्वसाधारणहरूको उपस्थिति पनि रहेको छ। अहिले यहाँ हामी देख्न सक्छौँ यहाँ केही व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँको नाम? मेरो नाम कृष्ण पाण्डे। हजुर यहाँ भारतमै हो बस्ने? हजुर धेरै जसो भारतमै बसियो, 45 वर्ष भयो भारतमा बस्नु लाग्यो। के गर्नुहुन्छ यता?
म यहाँ नेपाली जनसम्पर्क समितिको चाहिँ नि केन्द्रीय उपाध्यक्ष र अब यहाँ मेरो एउटा सानो व्यवसाय छ, रेस्टुरेन्ट चलाउँछु। अनि तपाईँले भनौँ न यत्रो अब नेपालका प्रधानमन्त्री भारत भ्रमणमा हुनुहुन्छ होइन, आजै मात्र आइपुग्नु भएको छ। अब तपाईँहरूले राख्ने कुराहरू के हुन् त? प्रधानमन्त्री भारत भ्रमणमा हुनुहुन्छ, तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ, के अपेक्षा गर्नुभएको छ प्रधानमन्त्री शेरबहादुर देउवाबाट? अब हामीहरूले त अपेक्षा अहिलेबाट होइन, जब जगदीश शमशेर जङ्गबहादुर राणा जब यहाँ राजदूत हुनुहुन्थ्यो त्यो दिनदेखि नै, त्यतिखेरदेखि हामी निरन्तर नेपालबाट आउनुभएका जति राजदूतहरू भए, जति प्रधानमन्त्री सम्मानीय आउनुहुन्छ, सबैसित हामीहरूको सुरुदेखि जो यो माग थियो कि जस्तै नेपाल र भारतमा टेलिफोन गर्दाखेरि जो पैसा लाग्छ, यहाँबाट गर्दाखेरि तपाईँको 13-14 रुपियाँ लाग्ने, यताबाट गर्दाखेरि त्यत्रो पैसा लाग्ने, उताबाट गर्दाखेरि पनि अब त्यही किसिमको पैसा लाग्ने, नेपालीहरू धेरै मर्कामा परेका छन् भनेर यस्ता चाहिँ नि हामीले अब सुझाव त धेरै दियो, तर त्यसको कार्यान्वयन अहिलेसम्म भएको छैन। र सम्मानीय प्रधानमन्त्री अहिले आउँदै हुनुहुन्छ, उहाँसित हामीलाई ठुलो आशा छ कि भारत नेपालको सम्बन्ध राम्रो होस् र जो अहिले उहाँ जो उपेक्षा लिएर यहाँ आउनुभएको छ त्यो उपेक्षा पुरा होस् र भारत र नेपालको मैत्री सुदूर होस् र राम्रो होस् र जो आपसमा जो अहिले अलिकति जो खटास आएको छ त्यो खटास पनि मेटियोस् र हामी दुई छिमेकी राष्ट्र यस्तो छ कि हामीहरूले देश विदेशमा बसेका नेपालीहरूले अहिले सम्मानीय प्रधानमन्त्रीजीसित ठुलो आशा राखेका छौँ। र कुन विषयमा छलफल हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब विषय त धेरै छन्। अब त्यतातिर अब चाहिँ नि अब सिमाना विवाद छ, सिमाना विवादको पनि दुई देशका प्रतिनिधिहरू मिलेर त्यसलाई सुल्झाउने, किन भन्दाखेरि यसले गर्दाखेरि धेरै अहिले नेपाल र भारतको बिचमा धेरै खिचातानी भइरहेको छ, खटास चलिरहेको छ। उस्तै चाइनासित पनि त्यस्तै छ र यो हाम्रो चाहिँ नि माथिको वर्गहरूले बुझिदिनु पर्यो र यसको समाधान गर्नु पर्यो। भन्दा बित्तिकै त हुँदैन, समय लाग्छ, तर चाहिँ नि सुचारू रूपले यसलाई अगाडि बढाउनु पर्यो। हजुर के भन्न चाहनुहुन्छ? मेरो नाम चाहिँ अर्जुन प्रसाद हरेल। म लगभग नेपालमा धादिङ जिल्लाबाट चाहिँ यहाँ बिलोङ गर्छु। म यहाँ एउटा व्यवसायी हो, होटल व्यवसायी हो। अब हाम्रो चाहना भनेको चाहिँ प्रधानमन्त्रीसँग लगभग हामीले धेरै कुराहरूको अब आशा छौँ। जस्तो साथीले भनिसक्नुभयो, बिग्रेका सम्बन्धहरू केही साल यता बिग्रेका सम्बन्धहरू सुधार होस्, मधुर होस् र व्यावसायिक हिसाबले हामीले भन्नुपर्दाखेरि नेपाल भारतमा जस्तो भारतबाट नेपालमा बसोबास गर्दै बस्नुभएका भारतीयवासीहरूले व्यवसाय गर्दै गर्दा नेपालमा पाउने सुविधा हामीले पनि यो ठाउँमा सुविधा पाउनुपर्छ। ती सायद मलाई लाग्छ यहाँभन्दा पहिला जुन हाम्रो एउटा विवाद सम्झौता भन्ने मैले अलिकति मात्र त्यसको बारेमा तपाईँसँग एकैछिनमा आउँछु। सुशील, खास गरी नेपालका प्रधानमन्त्री भारत भ्रमण भएपछि आजको भ्रमणको सिलसिलामा यहाँ थुप्रै भनौँ न यो अहिलेको अन्तिम भ्रमण हो आजको दिनको। अहिले राजदूतावासले आयोजना गरेको यो रात्रि भोजपछि नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा फेरि होटल मोरियामा गएर फेरि उहाँ आजको रात्रिकालीन बसाइ उतै रहेको पनि हामीले जानकारी पाएका छौँ। र पछिल्लो पटक खास गरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भोलि मात्रै भेटघाट गर्ने भन्ने हामीले जानकारी पाएका छौँ। तर पनि आजै मात्र भारतीय विदेश मन्त्री सँगसँगै केही समय अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय विदेश मन्त्री एस जयशंकरसँग पनि भेटवार्ता गरिसकेको खबर रहेको छ। एस जयशंकरसँग भेटवार्ताका क्रममा के कस्ता कुरा भए, यो प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता हुनुभन्दा अगाडिको यो के अभ्यास भेटवार्ता हो अथवा के हो, यस विषयमा पनि जानकारी गराउनुहोस् न। सुशील, खास गरी जुन भारतका विदेश मन्त्री एस जयशंकरसँग केही बेर अगाडि मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले शिष्टाचार भेटघाट गरेको भनेर हामीलाई जानकारी भएको छ। खास गरी जुन होटलमा शेरबहादुर देउवा बस्नु भएको छ, प्रधानमन्त्री बस्नु भएको छ, उक्त होटलमा सञ्चारकर्मीहरू खास गरी नेपाली सञ्चारकर्मीहरूलाई त्यहाँ जान दिइएको थिएन।
हामीले त्यहाँ चाहिँ विशेष अनुरोध गर्दाखेरि पनि त्यहाँ जान दिएको थिएन र अहिले नै प्रधानमन्त्री शेरबहादुर देउवासँग के कस्ता वार्ताहरू भए अथवा चाहिँ भेटघाटका क्रममा के कसरी उहाँसँगको संवाद बढ्यो भएको छ भन्ने विषयमा हामीले जानकारी लिन सकेका छैनौँ किनभने यहाँको नेपाली राजदूतावासले पनि यहाँ मिडियाकर्मीहरूलाई त्यस्तो खालको व्यवस्था गरिएको थिएन तर पनि विदेश मन्त्रीले र नेपालका प्रधानमन्त्री बीच एक खालको भेटवार्ता भइसकेपछि भोलिको कार्यक्रमको समय तालिका र त्यस सँगसँगै पहिलो भेटमा हामीले एक खालको यो अनुमान गर्ने कुरा मात्रै रहन्छ किनभने यहाँबाट हामी सूचनाका हिसाबले सूचना जुन रूपमा पत्रकारहरूलाई सञ्चारकर्मीहरूलाई चाहिँ सूचना दिइनु पर्थ्यो उहाँहरूको भेटघाटका क्रममा चाहिँ त्यहाँ पत्रकार सञ्चारकर्मीहरूलाई चाहिँ त्यहाँ उपस्थिति गराउनु पर्थ्यो त्यो नभएपछि अलिकति हामी त्यस यो के भयो भन्ने उसमा चाहिँ हामीले अनुमान गरेर बोल्न सकिने अवस्था रहेन यद्यपि पहिलो भेट भएपछि विदेश मन्त्रीसँग दुई देशबीचको सम्बन्ध सुधारका कुराहरू योभन्दा अगाडि भएका केही दुई देशका असमझदारीहरूका विषयमा अब भोलि प्रधानमन्त्रीसँग जुन प्रतिनिधिमण्डल को द्विपक्षीय जुन छलफल हुन्छ त्यस विषयमा कुराकानी राखेको हुनसक्ने हामीले अनुमान मात्र गर्न सक्छौँ तर ठ्याक्कै यही विषयमा चाहिँ छलफल भएको भनेर हामीलाई केही पनि जानकारी आएको छैन।